सैग्रेक सरलाई सानोमा जे देख्यो त्यही बन्ने मन लाग्थ्यो। टिभीमा हिरो देख्यो म हिरो बन्छु, सिङ्गर देख्यो म ठुलो सिङ्गर बन्छु। तर साइग्रेस सरलाई टेलिभिजनमा अथवा रेडियोमा बोल्ने मानिस एकदमै धेरै मनपर्थे। बाल्यकालमा घटेको एउटा सानो कहानी पनि छ हाम्रो साइग्रेस सरको। सानोमा साइग्रेस सर एकदमै क्युरियस, फटा र बदमास टाइपका बच्चा थिए। जब साइग्रेस सरको घरमा पहिलोचोटि टिभी बाबा आमाले ल्याइदिनु भएको थियो, तब टिभीभित्रको मानिस साइग्रेस सरलाई एकदमै अचम्म लाग्थ्यो। त्यो टिभीको मान्छे को होला, कसरी बोल्छ, कहाँ बस्छ, यस्तो विभिन्न क्वेसनले उनको दिमाग घुमिरहन्थ्यो। एक दिन साइग्रेस र उहाँको भाइले टिभीलाई खोले, त्यो पनि तरकारी काट्ने चक्कुले। जब टिभी खोलियो तब साइग्रेस अचम्मै परे, किनकि टिभीभित्र मात्र डब्बा थियो। टिभी बिग्राएको कारणले उहाँले निकै नै गाली खाएका थिए आफ्नो बाबा र आमाबाट। त्यो दिन साइग्रेस सरले सोच्नु भएको थियो, यो टिभीको कारणले मैले गाली खाएँ, म पनि ठुलो भएछि यो टेलिभिजनमा आउने जस्तो मानिस बन्छु। र आज सबैलाई थाहा छ साइग्रेस सर कहाँ हुनुहुन्छ।